नेपाल खत्तम छैन। भर्खर भर्खर विवाह भएको, त्यो पनि ससुराली नै अमेरिका भएपछि एकचोटि फेरि देश विदेश भ्रमण गरेर मन रमाउने रहर जाग्यो। सन् 1990 को दशकमा म नेपाल सम्पदा संरक्षण संघको अध्यक्ष भएको नाताले र पर्यटनको क्षेत्रमा बढी क्रियाशील भएको हुँदा पनि युरोप र अमेरिकामा कहिले सम्मेलनमा भाग लिन, कहिले आफ्नो व्यवसाय प्रवर्धन गर्न र कहिले त्यसै घुम्न जाने क्रम बढ्यो। यसरी विदेश जाँदा त्यहाँका प्रवासी साथीभाइहरूले माया गरी मलाई घरमा खाना बोलाउँछन्। आफ्नो देशबाट टाढा आफ्ना नेपाली दाजुभाइसित गफसफ गर्न पाउँदा मलाई खुसी त लाग्छ, तर कुरा गर्दा गर्दै जब उनीहरू नेपालको आलोचना गर्न थाल्छन् मलाई अप्ठ्यारो लाग्छ। फेरि मेरो एउटा खराब बानी, म कसैको वायात कुरा सुन्नै सक्दिन। भलाकुसारीकै क्रममा जब म उहाँहरूलाई नेपाल आउन निम्त्याउँछु, कतिपयले त खै नेपाल त आउन मनपर्छ तर बच्चाहरू त्यहाँ पुग्न साथ बिरामी नै हुन्छन्, यस्तै गुनासाहरू सुनाउँछन्। कहिलेकाहीँ म त्यहाँ हुर्केका 19-20 वर्षका केटाकेटीहरूलाई माया गरी सोध्थे, के तिमीहरू नेपाल गएका छौ? उनीहरू निश्चिन्त भएर तत्कालै जवाफ दिइहाल्थे, नेपाल पनि किन जानु। नेपाली भएर नेपालप्रतिको त्यो अवहेलना देख्दा म दुखित हुन्थे। अमेरिकाका राष्ट्रपतिका छोरा नेपाल आएर 1 महिना बिताउन सक्छन्। रिकी मार्टिन जस्ता विश्व प्रसिद्ध गायकहरू नेपालमा बारम्बार आउँछन्। प्रिन्स चार्ल्स, प्रिन्सेस डायना, मल्टिनेशनल कम्पनीका अध्यक्षहरू नेपालको गाउँ गाउँ घुम्न जान्छन्। उनीहरू चाहिँ कहिल्यै बिरामी भएनन्, उनीहरूको पेट पनि गडबड भएन। तर ती प्रवासी नेपालीका सन्तानहरू नेपाल आउन किन डराए होलान्? के विदेशमा हुर्किने नेपाली बालबच्चाको रहनसहन प्रिन्स चार्ल्सको जीवन स्तर भन्दा उच्च स्तरीय भयो त? नेपालमा कुनै पनि काम हुन सक्दैन। यहाँको राजनीतिक व्यवस्था खत्तम छ, सरकारी निकायहरू ध्वस्त छन्, काठमाडौँ प्रदूषित छ, आदि इत्यादि कुरा गरेर अधिकांश प्रवासी नेपालीहरूले आफ्नै जन्मभूमिलाई हेपिराखेका छन्। हुन त उनीहरूको नेपालप्रतिको माया पनि हुन सक्छ यो, वा मनभित्र उकुस मुकुस रूपमा कुण्ठित भइराखेका भावनाहरू पनि हुन सक्छन्। उनीहरूको यो वितृष्णा प्राकृतिक नभएर मलाई लाग्छ अप्राकृतिक खालको हो। उनीहरूको मनभित्र नेपालप्रति माया र मोह अवश्य छ, तर आफ्नो देश छोडेर विदेशमा गई सायद दोस्रो श्रेणीको नागरिकको जीवनयापन गर्ने क्रममा आफ्ना कुण्ठित भावनाहरू लुकाउन वा दबाउनका लागि उनीहरू पाश्चात्य जगतको सतै जीवन स्तरलाई बढी महत्व दिएर आफ्नो देशको आलोचना गरिराखेका हुन्छन्। मलाई लाग्छ विदेशमा बस्ने प्रवासीहरूको नेपालप्रतिको चाहिने नचाहिने आलोचनालाई मनोवैज्ञानिक दृष्टिले हेर्यो भने त्यसभित्र अन्तर्निहित कुरा सजिलैसँग बुझ्न सकिन्छ। विदेशमा नेपालीहरू 20औं वर्षदेखि पसिना चुहाएर मेहनतका साथ काम गरिराखेका छन्। सारा शिक्षाको भार नेपाललाई बोकाएर फल दिने बेलामा विदेशमा गई अरूहरूको अर्थतन्त्रलाई टेवा र सहयोग दिइराखेका छन्। यद्यपि उनीहरूले त्यो विदेशी समाजमा जति इज्जत पाउनुपर्ने हो त्यति पाइरहेका छैनन्। मलाई लाग्छ विदेशमा बस्ने अधिकांश प्रवासी नेपालीहरूले जति नै मेहनत गरे पनि उनीहरू ती मुलुकको सामान्य मध्यमवर्गीय परिवार भन्दा माथि पुग्न सकेका छैनन्। यो अवश्य हो, नेपाल र विकसित मुलुकहरूको सामाजिक स्तरमा आकाश र जमिनको फरक छ। सायद त्यही कारणले होला विदेशमा सानोतिनो काम गरिराख्नेहरूले पनि नेपालमा अनेक कैफियत खोटहरू देख्ने गरेको। विदेशमा गएर स्वदेशको दाल भातको सट्टा ब्रेकफास्ट, लन्च, डिनर खाई एउटा गाडी किन्न साथ आफ्नो जीवन स्तरमा आमूल परिवर्तन देख्नेहरूले नेपालका सम्पन्न र विपन्न बीचको खाडल तुरुन्तै देख्छन्। तर उनीहरूलाई के थाहा हुँदैन भने हुने नहुने बीचको खाडल नेपालमा मात्र होइन, त्यहाँ झन गहिरो छ। कुनै पनि समाजमा सानो मानिस भएर काम गर्न गाह्रो हुँदैन। सानो भएर बाँच्दा अप्ठ्यारा र आलोचनाहरू आउँदैनन्। दिनभर काम गर्यो, कमाइ अनुसारको खायो, बस। न उनीहरूलाई कसैले ठग्ने डर, न लुट्ने, न दुःख दिने डर नै हुन्छ। तर जब कुनै व्यक्ति समाजको सामान्य स्तरभन्दा माथि उक्लिन्छ अनि उसलाई सबैले हेरिराखेका हुन्छन्, चाहे जुनसुकै मुलुकमा किन नहोस्, अमेरिकामा होस् वा इङ्ल्यान्डमा, अस्ट्रेलियामा होस् वा रसियामा नै किन नहोस्, कुनै व्यक्ति त्यो देशको औसत आर्थिक र सामाजिक स्तरभन्दा माथि उक्लिन साथ सबैको नजर उसमा परिहाल्छ अनि उसले अनेक झमेलाहरू झेल्नु पर्ने हुन्छ। कुन देशमा कति भ्रष्टाचार हुन्छ, व्यापार र राजनीति बीचको गठबन्धन कति हुन्छ, कोसित कतिको सम्बन्ध चाहिन्छ, ठूला ठूला काम गर्न कति गाह्रो हुन्छ, कस कसलाई खुसी पार्नु पर्दो रहेछ, आयकरवालाले कति सताउँदा रहेछन्, यी सब कुरा त्यसबेला थाहा हुन्छ जब ऊ त्यो समाजको प्रतिष्ठित व्यक्ति हुन्छ, यानी त्यो समाजको गण्यमान्य। विपन्न समाजमा सम्पन्न भएर बाँच्न जति गाह्रो हुन्छ त्यति नै गाह्रो हुन्छ विकसित मुलुकको ठूलो मानिस भएर बाँच्न पनि। तल्लो वा मध्यम स्तरको सामाजिक जीवनयापन गरेर उच्च स्तरीय जीवनशैलीको अदृश्य वास्तविकतालाई आत्मसात गर्न सकिँदैन। नेपालका फुटपाथमा क्युरियो बेच्ने र सानातिना खुद्रा व्यापार गरी हिँड्ने साधारण मानिसहरूलाई यहाँ पनि त के झन्झट छ र? दिनभरि आफ्नो क्षमता अनुसार कमाउँछन्, खान्छन् र रमाउँछन्।
न उनीहरूलाई लाइसेन्स लिने धन्दा, न नवीकरण गराउने धन्दा, न भन्सारको झन्झट, न त ट्याक्स तिर्ने नै समस्या। के उनीहरूको जिन्दगी नेपालमा सलल्ल बगिरहेको छैन र? मलाई लाग्छ अहिले विकसित मुलुकमा काम गरिराखेका जति पनि प्रवासी नेपालीहरू छन्, अधिकांशले त्यो देशको औसत जीवन स्तर भन्दा माथि पुगेर काम नगरिराखेको हुँदा त्यहाँको सम्पन्न समाजको अदृश्य कठिनाई र झन्झटहरू अनुभव नै गर्न सकेका छैनन्। भौतिक रूपले नेपाल जतिसुकै गरीब भए पनि स्वाभिमानी नेपालीका निमित्त त यो देश स्वर्ग नै हो। यो गहिराई बुझ्न र जान्न यो देशको सापेक्षित फाइदाका आधारमा अध्ययन गर्नुपर्छ। केही वर्ष पहिले आमा बाबुको श्राद्ध गर्न म र मेरो परिवारका सदस्यहरू भारततर्फ गएका थियौं। सबभन्दा पहिले हामी काठमाडौँबाट बनारस गयौं हवाईजहाजबाट। एयरपोर्ट पुग्न साथ अध्यागमन कार्यालयले हाम्रो परिवारका सबै सदस्यहरूको पासपोर्ट माग्यो। मैले भने नेपालीलाई भारत आउँदा राहदानी चाहिँदैन, तर अध्यागमनको कर्मचारीले मलाई साह्रै किचित गर्यो र पछि बिस्तारै मेरो कानमा आएर खुसुक्क भन्यो, अरे भैया 500 रुपियाँ चाय के लिए दीजिए न। मैले घुस दिन मानिन। तब उनीहरूले हामीलाई 1 घण्टासम्म एयरपोर्टमा कुराइराखे। सबै पर्यटकहरू गएपछि मात्र हाम्रो नागरिकता प्रमाणपत्र हेरेर बाहिर पठाइयो। त्यसपछि फेरि भन्सारको एउटा कर्मचारी आयो। हामीले कति भारू ल्याएका छौं भनी सोध्यो। जब मैले 50-60 हजार ल्याएको कुरा सुनाए, उसले त्यतिका भारू कहाँबाट, कसरी, किन ल्याएको भनेर दुःख दिन थाल्यो। मैले हामी तीर्थयात्रा गर्न आएका हौं र नेपालीका निमित्त भारत आउँदा भारतीय रुपियाँ नै लिएर आउनुपर्छ भने। तर उनीहरूले हामीलाई दुखै दिएर घुस लिन खोजिरहेका थिए। मैले कुनै हालतमा पनि घुस नदिने विचार गरेँ। अन्तमा असाध्यै दुःख दिन थालेपछि मैले रिसले टेलिफोनबाट दिल्ली स्थित नेपाली राजदूतावासमा सम्पर्क गर्न खोजेँ। बल्ल हामीलाई त्यहाँबाट छोडियो। एयरपोर्टबाट बाहिर निस्कन साथ दर्जनौं ट्याक्सीवालाहरूको घचाघचमा हामी पर्यौं। हामीलाई लिएर जान ट्याक्सी ड्राइभरहरू हात हालाहाल गरी झगडा गर्न थाले। त्यो झगडामा एकजना ड्राइभरको त नाकबाट रगतै बग्यो। बल्ल बल्ल हामी होटल पुग्यौं। कोठामा आरामले बस्न पनि पाएका थिएनौं, टेलिफोनको घण्टी बज्न थालिहाल्यो। मलाई आश्चर्य लाग्यो कहाँबाट टेलिफोन आयो, किनकि बनारसमा मैले कसैलाई चिनेकै थिइनँ। रिसिभर उठाएर सुने, एउटा साडी पसलेले टेलिफोन गरेको रहेछ। ऊ भन्दै थियो, साहब भाभी के लिए साड़ी खरीदना हो तो हमारे यहाँ अच्छा और सस्ता साड़ी मिलेगा। एकछिनपछि फेरि टेलिफोनको घण्टी बज्यो। त्यो फोन ट्राभल एजेन्सीको रहेछ। उसको एजेन्सीबाट गाडी भाडामा लिन अनुरोध गर्दै थियो। वास्तवमा होटलको रिसेप्सनिस्टले हामीलाई मोटो बोका भन्ठानेर कमिसन खाने लोभमा विभिन्न ट्राभल एजेन्सी र साडी पसलेहरूलाई मेरो कोठाको नम्बर दिएको रहेछ। यो कुरा थाहा पाएर मैले होटलको रिसेप्सनमा बस्ने कर्मचारीलाई टेलिफोन गरेर फेरि अर्को फोन आयो भने हामी अर्कै होटलमा बस्न जान्छौँ है भनी चेतावनी दिए। भोलिपल्ट बिहान सबेर नुहाई धुवाई गरेर गंगाको घाटमा श्राद्ध गर्न जान हामी सबै होटलको लबीमा आयौं। ल त्यहाँ त 2 जना पण्डाहरू जनै र धोती लगाएर निधारमा श्रीखण्डको टीका लगाएर हामीलाई पर्खिराखेका पो रहेछन्। ती पण्डाहरूको आफ्नै घाट रहेछन् र हामीलाई आफ्नो फन्दामा पार्न खोजिरहेका रहेछन्। त्यो सहरको त्यो चरित्र देखेर मलाई आश्चर्य लाग्यो। मन्दिर पुग्दा कमिसन खाने लोभले पण्डाहरूले फलफूल पसलमा सम्पर्क गराउने, फूल बेच्नेले जुत्ता हेर्ने मान्छे मिलाउने, कस्तो यो कनेक्सनको सहर। ड्राइभरले होटललाई, होटलले ट्राभल एजेन्सीलाई, ट्राभल एजेन्सीले साडी पसलेलाई, पण्डाले फूल बेच्नेलाई अनि फूल बेच्ने जुत्ता हेर्नेलाई। यो कस्तो कनेक्सनै कनेक्सनको सहर। के नेपालमा यस्तो हुन्छ? बनारसपछि हामी अलाहाबाद गयौं। अलाहाबादको नाउँ धेरै सुनेको थिएँ, तर हाम्रो होटलबाट कुम्भ जाने गंगा र जमुना नदीको दोभानमा पुग्ने बेलासम्म झण्डै 30% भन्दा बढी सड़कको दायाँ बायाँ खुला ढल रहेछन्। गर्मीका कारण ती ढलबाट पानीका फोका फोका उठिराखेको अनि फोहोर जताभावी फ्याँकिएको कारणबाट सम्पूर्ण वातावरण दुर्गन्धित थियो। अनि त्यसमा कल्पना नै गर्न नसक्ने ट्राफिक जाम। हुन त सड़कका दायाँ बायाँ भनिन्छ मानिसको दिमाग 1 किलोग्राम भन्दा गरौं छैन र आकार हेर्यो भने 1 मुट्ठी भन्दा ठूलो छैन। यद्यपि यो सानो दिमाग आकाश भन्दा विशाल र समुद्र भन्दा गहिरो छ। एकै पलमा सारा ब्रह्माण्ड नै यो 1 किलोग्राम मस्तिष्कमा समाहित हुन सक्छ। मानिसको दिमागमा सधैँ 2 महत्वपूर्ण तत्वको चलखेल हुन्छ, एउटा सकारात्मक र अर्को नकारात्मक। सायद यही कटु सत्यलाई ध्यानमा राखेर नै देवता र दानव बीचको समुद्र मन्थनको कथा रचिएको होला। धर्मको भावना राखेर समुद्र मन्थन गरेको हुँदा देवताहरूले अमृत पाए, अधर्मी सोचले मन्थन गरेको हुँदा दानवहरूले विष प्राप्त गरेको हुन सक्छ। हाम्रो दिमागमा देवत्व र दानवत्व दुवैको वास छ। यदि हामी कसैलाई बिगारौं भन्ने दृष्टिकोणले मस्तिष्कलाई खेलाउँछौं, प्रयोग र मन्थन गर्छौं भने
त्यो दिमागले 20 बमन गर्छ। तर कसैलाई मद्दत गरौं, सपारौं भनी सकारात्मक दृष्टिकोणले हाम्रो मस्तिष्कलाई चिन्तन सिर्जन गर्ने दिशातिर सञ्चालन र प्रयोग गर्यौं भने अवश्य पनि हाम्रो दिमागबाट अमृत निस्सृत हुन थाल्छ। साँच्चै हाम्रो दिमाग एउटा अचम्मको जैविक मेसिन हो। यसभित्र सारा समस्याका समाधानहरू अटाएका हुन्छन्। यसले चाहेमा जो कसैलाई बिगार्न पनि सक्छ र सपार्न पनि सक्छ। भनिन्छ समाजमा 5 वा 6% सकारात्मक सोचका मानिसहरू हुन्छन् र 15-16% नकारात्मक सोचका, अनि 79-80% त बहकाउमा लाग्ने या अरू कसैको लैलैमा लाग्ने साधारण मानिसहरू हुन्छन्। यदि यो आकलन साँचो हो भने हामीले गम्भीर भएर सोच्नै पर्छ। राष्ट्रको यति ठूलो हिस्सा, करिब 80% मानवीय शक्तिलाई 15% निराशावादी व्यक्तिहरूले प्रभावित गर्नुभन्दा पहिले 5% आशावादीहरूले आम जनताको सोचमा सकारात्मक परिवर्तन ल्याउने काम थाल्नुपर्छ। यसले समाजलाई राम्रो बाटोमा डोर्याउन मद्दत पुर्याउँछ। हिंता बोधले ग्रस्त भएर न कुनै व्यक्ति बाँच्न सक्छ, न समुदाय, न समाज, न त राष्ट्र नै। यस्तो विषम परिस्थितिमा मलाई लाग्छ जो कोहीले पनि अत्यन्त चिन्तनशील भएर यो डरलाग्दो अवस्थाबाट उम्कने उपाय सोच्नै पर्छ। हामी यही नेपालमा जन्मियौं, यही हुर्कियौं र यही देशमा नै मर्ने मनसाय छ। यस्तो भावना बोकी हिँड्ने देशप्रेमीहरूका लागि निराश भएर बाँच्नु वास्तवमा असह्य नै हुन्छ। यथार्थमा मनलाई मारेर बाँच्नु पनि हुँदैन। यदि यो देश साँच्चै नर्क भइसकेको छ भने पनि यो नर्कभित्र स्वर्ग खोज्नु हाम्रो कर्तव्य हो। स्वर्ग र नर्क हामी आफैले बनाउने हो। मूर्खले स्वर्गलाई नर्क बनाउँछ र बुद्धिमानले नर्कलाई स्वर्ग। हरेक मानिसको शब्दकोशमा स्वर्ग वा नर्कको परिभाषा फरक फरक हुन्छ, किनभने मानिस स्वभावैले स्वार्थी हुन्छ र हरेक कुरालाई आफ्नै सोच र दृष्टिकोणले मात्र हेर्ने गर्छ। विकसित मुलुकहरूको परिकल्पना गरेर अविकसित मुलुकहरूले सपना देख्न सक्दैनन्। निराशावादको मुहान यहीँबाट सुरु हुन्छ। सिमसार क्षेत्रमा हिमाली भेगमा उपलब्ध हुने जैविक विविधताको आश गर्न सकिन्न। उष्ण प्रदेशीय ट्रपिकल जंगलमा अनेक प्रजातिका बोट बिरुवा, चराचुरुङ्गी र जंगली जनावरहरू हुन्छन् भन्दैमा सहारा जस्तो जीवन शून्य मरुभूमिमा त्यस्तै आशा राख्नु हुँदैन। तर जहाँ जस्तो सुकै वासस्थान भए पनि त्यहाँको हावापानी, वातावरण, पारिस्थितिक प्रणालीको सदुपयोग गर्न र सो स्थानको तुलनात्मक लाभ लिन सकियो भने जुनसुकै ठाउँमा पनि अनुकूल वातावरण सृजना गर्न सकिन्छ। यो प्रकृतिको नियम हो। आज हामी नेपाल खत्तम भयो भन्छौं। के साँच्चै हाम्रो देश र हामी खत्तम भयौं त? यदि खत्तमै भएका हौं भने पनि किन र कसरी खत्तम भयो, कसले खत्तम गर्यो? यी कुरालाई हामीले गहिरिएर सोच्नु पर्यो, बुझ्नु पर्यो र बुझेर मनन गर्नु पर्यो। कागले कान लग्यो भन्दैमा कान नछामे कागको पछि पछि दौडाउनु भएन। पहिला आफ्नो कान छाम्नु पर्यो। नेपाल अहिले अवश्य पनि अप्ठ्यारो एवं अन्धकारमय अवस्थाबाट गुज्रिरहेको छ। यो बेला हामीले पिलपिले मैनबत्ती बालेर भए पनि निसासिने सुरुङमा विकासका उज्याला किरणहरू खोज्नु पर्यो। एउटा मैनबत्तीले नपुगे अर्को, त्यसले पनि नपुगे फेरि अर्को। यसरी नै आशाका हजारौं मैनबत्ती बालेर सूर्योदय नभएसम्म यो अँध्यारोमा हामीले उज्यालो खोजिराख्नु पर्यो। जस्तो सुकै अँध्यारो भए पनि उज्यालो भविष्यको खोजी, सार्थक जीवन र जीवन्तताको क्रम हामीले हाम्रै देशमा खोज्नुपर्छ र भेट्टाउनै पर्छ। हामीसित अर्को विकल्प पनि छैन। तर सुख र समृद्धि खोज्छु भन्दैमा आकाशबाट तारा झारेर कान्छीको चुल्टोमा सजाउने खालका सपनाको कुरा गर्नु पनि भएन। यस्ता रोमाञ्चकारी परिकल्पनाका कुराहरू कवि र कलाकारहरूलाई छोड्देऊ। वास्तवमै कर्म गर्ने हो भने यथार्थता र व्यवहारको धरातलमा उभिएर क्षमता अनुसार र प्राथमिकताका क्रममा काम गर्न सक्यौं भने हामी धेरै विवश हुनुपर्ने बाध्यता रहँदैन। समस्याहरू मात्र नकोट्याई एकचोटि समाधानका उपाय पनि खोजौं न। हरेक समस्याको समाधान पाइन्छ। मलाई लाग्छ आँखा चिम्लेर एकचित्त भएर चुनौतीको सामना गर्ने हो भने कुनै पनि समस्याको समाधान भेट्टाउन सकिन्छ। आफूसँग भएको स्रोत, साधन र जनशक्ति परिचालन गरेर पनि देशका ठूल्ठूला काम गर्न सकिन्छ। किनभने समस्याका समाधानहरू आकाशमा होइन, हाम्रै धरतीमा, हाम्रै नाकमुनि छन्। विकासका अवधारणाहरूलाई पहिचान गरेर दृढताका साथ काम थालनी गर्ने हो भने देशका प्रचलित कानूनी प्रावधान अन्तर्गत रहेर पनि सीमित स्रोतबाटै प्रशस्त सृजनशील कामहरू गर्न सकिन्छ। कुनै पनि कामको थालनी वृहत रूपमै गरिनुपर्छ भन्ने म ठान्दिन। म सानो छँदा मेरो बुबा भन्नुहुन्थ्यो, मध्यरात भयो भन्दैमा नडराउनु, भोलि फेरि सूर्य उदाउँछ।
पानी पर्यो भनेर मन चिसो नपार्नु। पानी परेपछि मात्र माटो मलिलो हुन्छ र बोट बिरुवा हरिया हुन्छन्। सकारात्मक सोचमा शक्तिहरू लुकिराखेका हुन्छन्। तसर्थ सोच र दृष्टिकोण अनुरूप हुन्छ हरेक कुराको निष्कर्ष र परिणाम। सफलता र असफलतामा सोचको ठूलो भूमिका हुन्छ। सबै कुरा भर पर्छ मात्र सोचमा। सोच अनुभवमा, सोच हेराइमा र सोच चिन्तनमा। भगवान श्रीकृष्णलाई हामीले कसरी हेर्ने? कर्मयोगी भनेर वा छलकपटी भनेर? गौतम बुद्धलाई के भन्ने? शान्तिदूत वा आफ्नो श्रीमती र नाबालक छोरालाई त्यागेर हिँड्ने पलायनवादी? त्यस्तै द्रौपदीलाई देवी भन्ने वा 5 जना पतिकी पत्नी भन्ने? अर्जुनलाई के भन्ने? धनुर्धारी वीर वा कर्णको पछाडि बाण हानी मार्ने कायर? हाम्रै नेपालका वीर गणेशमानलाई के भन्ने? प्रधानमन्त्रीको पद दिँदा पनि त्याग गर्ने महान त्यागी भन्ने वा देशको जिम्मेवारी वहन गर्न नसक्ने नेता भन्ने? हरेक कुरालाई सोच्ने तौर तरिकाले फरक पार्छ। सोच्ने मात्र होइन, हेर्ने तरिकाले पनि फरक पार्छ। अहम मुद्दा नै यही हो। यस्तै सोचका विभिन्न प्रकार र प्रक्रियाहरू समकालीन समाज र राजनीतिमा पनि छ्यापछ्याप्ती पाइन्छन्। जनताले के चाहेका छन्, नेताहरूले के खोजेका छन्, यी सबै तर्क र विवादको निचोड यही 2 अक्षर सोच भित्र पाइन्छ। नेताहरूले के चाहेका छन्, जनताहरूले के खोजेका छन्, यी सबै तर्क र विवादको निचोड यही 2 अक्षर सोच भित्र पाइन्छ। यो सानो पुस्तकमा मैले न भन्ने शब्दलाई नै नकार्न खोजेको छु। अहिले नेपालमा यो भएन, त्यो भएन, यो हुँदैन, त्यो हुँदैन भन्ने धेरै छन्। गाली गलौज गर्न सबै रुचाउँछन्, तर राम्रो कुराको वर्णन गर्न कन्जुस्याइ गर्छन्। आलोचनालाई नै बौद्धिकता भन्ठान्ने यो समाजमा नकारात्मक चरित्र र सोच हावी भएका छन्। एकचोटि नेपालको अँध्यारो पक्षलाई बिर्सिएर उज्यालो पक्षलाई हेरौं। अहिले सबभन्दा आलोचना गरिने क्षेत्र राजनीति हो। आजकल हामी राजनीतिक नेताहरूलाई दिल खोलेर उदारता साथ गाली गर्छौं। उनीहरूको दुष्कर्मलाई कोट्याउँछौं। कतिपय नेताहरू आफ्नै दुष्कर्मले दूषित भएका हुन सक्छन्, तर नेपालको राजनीतिक परिवेशलाई गहिरेर हेर्ने हो भने यहाँको राजनीति केही वर्ष अघिसम्म त्यति प्रदूषित थिएन। हाम्रो बहुदलीय प्रजातन्त्र धेरै हदसम्म संवैधानिक सिद्धान्तको मूल्य र मान्यतामा आधारित छ। एकचोटि धैर्य धारण गरी हाम्रो राजनीतिक तस्विरलाई निहालेर हेरौं त। कमसे कम हाम्रो देशमा फर्डिनान्ड मार्कोस जस्ता भ्रष्ट र दुराचारी त छैनन्। त्यस्ता धूर्त नेता पनि त छैनन् जसले आफ्नो श्रीमतीलाई राज्यको मुख्यमन्त्रीसम्म बनाए। राजनीतिक स्थिति केलाएर हेर्दा हामी निराश हुनुपर्ने कुनै कुरै छैन, बरु गर्व गर्नुपर्छ। 30 वर्षे पञ्चायती शासन परिवर्तन गर्नका लागि सञ्चालित 2046 सालको आन्दोलनमा 30 जना मानिसले ज्यान समेत नगुमाइकन मुलुकको शासन व्यवस्था बहुदलीय प्रजातन्त्रमा बदलियो। सर्वोच्च अदालतको एउटा निर्णयका आधारमा एमाले सरकारले नेपाली कांग्रेसलाई शान्तिपूर्ण तवरबाट सत्ता हस्तान्तरण गर्यो, बिना झमेला र बिना झन्झट। के यो सानो कुरा हो? यस्ता जटिल राजनीतिक परिवर्तन सहज, सामान्य एवं स्वाभाविक रूपबाट भएकोमा हामी नेपाली मात्रले गर्व गर्नु पर्दैन र? हाम्रा धेरै नेताहरू भ्रष्ट अवश्य छन्, तर कतिपय राजनीतिक कार्यकर्ता र नेताहरूमा सद्गुणहरू पनि त छन्। वास्तवमा नेता बन्न मानिसको विश्वास जित्न सक्नुपर्छ। त्यो बिना कुनै पनि व्यक्ति नेतृत्वको उचाइमा पुग्नै सक्दैन। राजनीतिक नेता एवं कार्यकर्तालाई कहिलेकाहीँ म ऐनाको रूपमा हेर्ने गर्दछु। ऐनाभित्र कालो अनुहारले हेर्दा कालै प्रतिबिम्ब देखिन्छ र गोरो अनुहारले हेर्यो भने गोरै प्रतिबिम्ब देखिन्छ। यसको तात्पर्य के हो भने यदि राम्रो विचार लिएर नेताहरूलाई सहयोग गर्न सकियो भने प्रतिफल पनि राम्रै प्राप्त गर्न सकिन्छ। अस्पताल निर्माण र क्यान्सर उपचारका लागि आर्थिक स्रोत परिचालन गर्न मैले 1 खिल्ली चुरोटमा 1 पैसा अन्तशुल्क लगाउने प्रस्ताव तयार पारेको थिएँ। त्यसलाई सरकारी पक्षबाट स्वीकृत गराउन मैले धेरै कोसिस गरेँ। थुप्रै सांसदहरूसित कुरा गरेँ, तर केही सिप लागेन। एक दिन यूएनडीपी को रात्रि भोजमा वीरेन्द्र दाहालले आउनुहोस् साक्यजी, गिरिजा बाबुसँग चिनाइदिन्छु भनी मेरो हात तानेर लगे। ल हजुर, कर्ण साक्य भन्ने उहाँ नै हो भन्दै वीरेन्द्रले गिरिजा बाबुसँग दोहोरो परिचय गराए। मलाई थाहा थियो
त्यो हुलमुलमा गिरिजा बाबुले मलाई धेरै समय दिन सक्नुहुन्न भन्ने। त्यसैले कार्यालय वा घरमा भेट्ने मनसाय मैले तुरुन्त व्यक्त गरेँ। उहाँले मलाई समय पनि दिनुभयो। केही दिनपछि एउटा चुरोटमा 1 पैसा शुल्क उठाउने प्रस्ताव लिएर बाँसबारी स्थित डाक्टर शशाङ्क कोइरालाको घरमा गिरिजा बाबुलाई भेट्न पुगे। उहाँ भुइँतलामा बसिरहनु भएको रहेछ। उहाँ बस्नुभएको सोफा पछाडि झ्याल थियो। झ्याल पछाडिको उज्यालोका कारण उहाँलाई स्पष्ट देख्न सकिँदैन थियो। पाइपमा चुरोट तान्दै, आउनुहोस् साक्यजी, मलाई चाँडै बाहिर जानु छ, ल के भन्नु छ भन्नुहोस् भन्नुभयो। म त एकछिन अकमक्क परेँ। मसँग भएको 18 पेजको प्रस्ताव एकैचोटि कसरी भन्ने? मैले उहाँलाई स्पष्ट भने, म हजुरलाई दुःख दिन आएको होइन। म यहाँ मेरो व्यक्तिगत स्वार्थका लागि आएको पनि होइन। देशको हितका लागि हजुरको केही सहयोग लिन आएको हुँ। हजुरले जसरी पनि मलाई 10 मिनटको समय त दिनु पर्यो। अनि मुसुक्क हाँसेर उहाँले भन्नुभयो, ल हुन्छ हुन्छ भन्नुहोस्। मेरो प्रस्तावनाका मुख्य अंश मैले 12 मिनटभित्र पढेर सुनाएँ। एक टक लगाएर उहाँले मलाई हेरिरहनु भयो र मेरो प्रस्ताव ध्यान दिएर सुन्नुभयो। प्रतिक्रिया स्वरूप मसँग एक शब्द पनि नबोली तत्कालीन अर्थमन्त्री महेश आचार्यलाई फोन गर्नुभयो। तर आचार्यसँग त्यतिखेर फोन सम्पर्क हुन सकेन। अनि गिरिजा बाबुले मलाई सिधै भन्नुभयो, ठिक छ साक्यजी, ल तपाईँ जानुहोस्, तपाईँको काम हुन्छ। हाक्काहाक्की भन्ने हो भने गिरिजा बाबुले मेरो प्रस्ताव पास गरिदिनु होला भन्ने मलाई विश्वास लागेकै थिएन। आखिर उहाँ पनि नेता नै त हो। तर 4 महिनापछि म संयुक्त राज्य अमेरिकाको बस्टनमा कान्छो छोरालाई भेट्न जाँदा चुरोटमा 1 पैसा शुल्कको प्रस्ताव बजेट भाषणमा आएको कुरा मेरी छोरी सुजानले मध्यरातमा टेलिफोन गरी मलाई सुनाइन्। त्यो रात मेरो जिन्दगीको एउटा खुसीको रात थियो। साँच्चै भन्ने हो भने राजनीतिक दृष्टिकोणले गिरिजा प्रसाद कोइराला मलाई मन पर्दैन। तर नेपाल भ्रमण वर्ष 1998 सञ्चालन गर्नु अघि खुल्ला हवाई नीतिदेखि अन्य धेरै पर्यटन पूर्वाधारहरू विकास गर्न उहाँले नेतृत्व गर्नुभएको मन्त्रीमण्डलले बिना कुनै हिचकिचाहट धेरै साहसी निर्णयहरू गर्यो। उहाँको सहयोग बिना भ्रमण वर्षको परिकल्पना न स्वीकृत हुन्थ्यो न त सम्पन्न नै गर्न सकिन्थ्यो। हुन त भ्रमण वर्षको तयारी र सञ्चालनका क्रममा मलाई कुनै पनि प्रधानमन्त्री, मन्त्री र सचिवहरूसित काम गर्न गाह्रो भएन। तत्कालीन पर्यटन मन्त्री चक्रप्रसाद बास्तोला सहित 6 जना पर्यटन मन्त्री र 3 जना प्रधानमन्त्रीसित काम गर्ने अवसर पाएँ। तर सहयोग भने सबैले गरे। इमानदारीका साथ मैले भन्नै पर्छ, मलाई कहिले पनि र कसैले पनि असहयोग गरेको अवस्था पाइन। फलस्वरूप नेपाल भ्रमण वर्ष उहाँहरूकै सहयोगबाट पूर्ण सफल भयो। माथि उल्लेखित घटनाक्रमहरूबाट मैले के भन्न खोजेको हुँ भने नेता जुनसुकै दलका भए पनि केही हदसम्म उनीहरू ऐना जस्तै हुन्छन्। उनीहरूबाट राम्रो काम पनि गराउन सकिन्छ, नराम्रो पनि। आखिर हरेक मानिसको मनभित्र सद्गुण र दुर्गुण लुकिराखेका हुन्छन्। कहाँ, कहिले र कसले ती लुकेका सकारात्मक तथा नकारात्मक तत्त्वलाई जगाइदिने हो, त्यसै अनुरूप देखिन्छन् व्यवहार र चरित्रहरू। हुन त राजनीतिक र सामाजिक सेवामा चुर्लुम्म डुब्ने नेता वा सामाजिक कार्यकर्ताहरूले मनभित्रको आकांक्षालाई नियन्त्रण गर्न सक्नुपर्ने हो। तर अविकसित मुलुकहरूमा यस्ता उदाहरणहरू दुर्लभै हुन्छन्। महात्मा गान्धी र विनोबा भावे जस्ता महान नेता तथा समाजसेवीहरू त करोडौंको संख्यामा 1-2 मात्र जन्मने हुन्। त्यस्ता उदाहरणहरूलाई हृदयंगम गर्दै हाम्रो समाजमा पनि त्यस्तै हुनुपर्छ भनेर सोच्नु दिवास्वप्न मात्र होला। आखिर राजनीतिक एवं सामाजिक व्यवहारको धरातलमा बसेर हामीले यो वास्तविकता र वस्तुस्थितिलाई मनन गर्नै पर्छ। हामीले यसलाई स्वीकार्नै पर्छ कि हाम्रो यो समाज दूधले धोइएको छैन। यहाँ अनेक समस्याहरू छन्। तर चुनौती के हो भने यी समस्याहरूलाई व्यवहारिक ढंगबाट कसरी निराकरण गर्ने। यो तब मात्र सम्भव हुन्छ जब हामी सबैले आआफ्नो लुकेको विकृत अनुहार पहिले ऐनामा हेरौं, आफ्नो कमी कमजोरी खुट्याउँ र वास्तविकतालाई ग्रहण गरौं, अनि मात्र अरूहरूका बारेमा टीका टिप्पणी गरौं। स्वार्थी भावनाले ओतप्रोत कालो मन लिएर कसैसित पनि हामीले लेनदेन गर्न खोज्यौं भने त्यही अनुसारको प्रतिफल पाउँछौं। राम्रो भनौं वा खराब, लेनदेनका कुरामा म कमजोर छु। तर मलाई यो कुरामा गर्व पनि लाग्छ, म आफ्नो स्वार्थका लागि मात्रै कुरा गर्न सक्दिन। अरू क्षेत्रको कुरा छोडौं, आफ्नै उद्योग र व्यापारिक क्षेत्रमा पनि म कसैसित कहिले निम्न स्तरीय तरिकाले लेनदेनको कुरा गर्न सक्दिन। मलाई लाग्छ लेनदेनमा पनि एउटा विवेक हुन्छ।
सम्झौता र स्तर हुन्छ। आफ्नो व्यक्तिगत स्वार्थ परिपूर्तिका लागि अहिलेसम्म मैले कुनै पनि राजनीतिक नेता वा कार्यकर्ताहरूको घर दैलो चाहेको छैन। म धेरै राजनीतिक नेता कार्यकर्तालाई चिन्दछु, उहाँहरूले पनि मलाई चिन्नु भएको छ। मैले उहाँहरूलाई बौद्धिक दृष्टिकोणले धेरै सहयोग गरेको छु। जुन बेलासम्म ती नेताहरू पदमा हुँदैनन् त्यस बेलासम्म उनीहरूलाई मेरो घरमा बोलाउन वा उनीहरूको घरमा जान मलाई हिचकिचाहट हुँदैन। तर जब उनीहरू मन्त्री हुन्छन् त्यसपछि भने म उनीहरूको घरमा कहिल्यै जाँदिन। त्यति मात्र होइन, उनीहरू मन्त्री भएपछि मैले बधाई समेत दिने गरेको छैन। यो मेरो घमण्ड हो वा स्वाभिमान मलाई थाहा छैन, तर मलाई लाग्छ राजनीतिक नेताहरू जतिसुकै ठूलो ओहदामा पुगे पनि न मेरो उनीहरूसित केही लिनु छ न त केही दिनु नै छ। म गर्वका साथ भन्न सक्छु, मैले अहिलेसम्म कुनै पनि भ्रष्ट एवं दुराचारी राजनीतिक नेता र कार्यकर्तासित सम्बन्ध गाँसेकै छैन। जसलाई मैले चिनेको छु उनीहरू सबै उच्च स्तरीय राजनीतिज्ञहरू नभए पनि कमसेकम राजनीतिको सामान्य ज्ञान भएका त अवश्य छन्। उनीहरू देश र समाजप्रति चिन्तनशील भएको मैले पाएको छु। यति हुँदाहुँदै पनि मैले चिनेका अधिकांश राजनीतिक नेता कार्यकर्ताहरूलाई अरू कसैले नराम्रा कुराहरूमा पनि प्रयोग नगर्लान् भन्न म सक्दिन। हुन त हामी जिब्रोलाई हल्लाउँदै चपाउँदै अनेक राम्रा राम्रा शब्द प्रयोग गरी संवाद गर्छौं, भाषण गर्छौं, तर आँखाको भाषाका अघि यस्ता कृत्रिम संवादको कुनै माने रहँदैन। राजनीतिक नेताहरू देश सेवाका अनेक कुराहरू गर्छन्, उन्नत भविष्यका अनेक परिकल्पनाहरू पस्कन्छन्, जुन स्वाभाविक पनि हो, तर उनीहरूको मानवीय कमजोरीलाई भने बेवास्ता गर्न सकिँदैन। त्यसो भन्दैमा मैले उनीहरूलाई कहिले पनि अवहेलनाको दृष्टिले हेरेको छैन। मैले जो जसलाई अलि बढी चिनेको छु कमसेकम उनीहरू चाहिँ घटिया खालका राजनीतिक नेता वा कार्यकर्ताहरू होइनन्। उनीहरूलाई राम्ररी बुझाउन सकियो भने उनीहरूको क्षमता र सक्रियतालाई देश विकासमा राम्ररी प्रयोग गर्न सकिन्छ भन्ने मलाई विश्वास छ। सायद यही कारणले होला ती नेता वा कार्यकर्ताहरूले मलाई कहिले पनि नराम्रो व्यवहार गरेनन्, नराम्रो दृष्टिकोणले हेरेका पनि छैनन्। मैले उनीहरूसित व्यापारी भएर कुरा गरेको भए वा आफ्ना निजी स्वार्थ गाँसेर सम्बन्ध राख्ने कोसिस गरेको भए उनीहरूले पनि मलाई त्यही अनुसारको घटिया व्यवहार गर्न खोज्थे होला। मेरो भनाइको तात्पर्य के हो भने आजकल अधिकांश राजनीतिक नेता वा कार्यकर्ताहरूलाई जतिसुकै भ्रष्ट भनिए पनि उनीहरूलाई बिगार्ने अनेक नकारात्मक तत्त्वहरूलाई हामीले कदापि बिर्सनु हुँदैन। राजनीतिमा विकृतिहरू आउनु र यसबाट सिर्जना भएका सामाजिक मूल्य र मान्यतामा अवमूल्यन हुनुमा राजनीतिक निकायहरू मात्र जिम्मेवार हुन सक्दैनन्। त्यसलाई उक्साउने, प्रयोग गर्ने र बिगार्ने अरू असामाजिक निकाय वा व्यक्तिहरू पनि त्यत्तिकै जिम्मेवार हुन्छन्। भनाइ नै छ, एक हातले ताली बज्दैन, एकरो रोटी पाक्दैन।